आज हाम्रो पहिलो लेसन छ केमिस्ट्रीको पहिलो लेसन। त्यो भनेको के छ त भन्दाखेरि हाम्रो लेसन भनेको भ्यालेन्सी एन्ड मोलिक्युलर फर्मुला of elements and compound। यो आजको हाम्रो लेसन हो। अब आज हामीले जति पढ्छौँ त्यो भनेको सर्लक्कै अब 8 को रिभिजन हो भन्ने कुरो बुझ्नु। हामीले 8 भन्दा नयाँ आज खासै केही कुरा पनि पढ्दैनौँ। 8 लाई नै सर्लक्कै रिभाइज गर्दै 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 जान्छौँ आज चाहिँ है। सबैभन्दा पहिला अब एटमबाट सुरु गरौँ। हामी चाहिँ द स्मलेस्ट पार्टिकल एटमबाट सुरु गरौँ, किनकि हरेक चिज एभ्री म्याटर आर कम्पोज्ड अफ स्मलेस्ट युनिट एन्ड द्याट युनिट इज नन एज वाट एटम। एटम भन्ने चिजबाट बनेको हुन्छ। एटम भनेको के त भन्दाखेरि चाहिँ यो चाहिँ स्मलेस्ट पार्टिकल होइन, स्मलेस्ट पार्टिकल that take part in chemical reaction is called atom। The atom was first proposed by को त भन्दाखेरि चाहिँ John Dalton was the first scientist that he has discovered the smallest unit of matter, the smallest unit of substance, the smallest unit of element is known as what? Atom। है त। अब एटम भित्र त्यहाँ 3 वटा फन्डामेन्टल सब एटोमिक पार्टिकल्सहरु हुन्छ। अब यसमा त्यहाँ चाहिँ फन्डामेन्टल हामीले यसरी भन्छौं फन्डामेन्टल सब एटोमिक पार्टिकल्स है। एटम भित्र 3 वटा फन्डामेन्टल सब एटोमिक पार्टिकल्सहरु हुन्छ र त्यो पार्टिकल्सहरु के हो त भन्दाखेरि एउटा इलेक्ट्रोन हैन, इलेक्ट्रोन इज डिनोटेड बाइ ई अनि पावरमा माइनस यसरी डिनोट गर्छन् हामीले। त्यसपछि गएर चाहिँ प्रोटोन यसलाई क्यापिटल पी र त्यसपछि माथिपट्टि प्लस को साइनले नोटेसन दिन्छौं हैन। त्यसपछि गएर न्यूट्रोन यसलाई हामीले स्मल एन अनि पावरमा 0 लेख्छौं। यसरी चाहिँ हामीले चाहिँ के लेख्छौं त भन्दाखेरि चाहिँ इलेक्ट्रोन, प्रोटोन र न्यूट्रोन आर द 3 सब फन्डामेन्टल सब एटोमिक पार्टिकल्स अफ एटम। अब यसको के छ त भन्दाखेरि यो नेगेटिभ हो, त्यसले गर्दा यो नेगेटिभली चार्ज इलेक्ट्रोन इज नेगेटिभली चार्ज्ड हैन, यो नेगेटिभली चार्ज हुन्छ। प्रोटोन भनेको यहाँ प्लस छ, यसको मतलब यो के हो त भन्दाखेरि चाहिँ पोजिटिभली चार्ज हुन्छ हैन। न्यूट्रोन भनेको तल त्यसको टाउकोमा 0 छ, 0 मिन्स के त भन्दाखेरि त्यो नेगेटिभ पनि होइन पोजिटिभ पनि होइन, यो के हो त भन्दाखेरि चाहिँ चार्जलेस। यो चाहिँ के हो त भन्दाखेरि चार्जलेस हुन्छ। अब एउटा कुरो के बुझ्नु पर्यो भने चार्ज हुन्छ भने कति हुन्छ त भन्दाखेरि अब नेगेटिभली चार्ज हो भने हामीले 1.67 × 10⁻⁻19 कोलम। त्यो कोलम भनेको चार्जको युनिट हो है। कोलम भनेको चार्जको युनिट हो र यति कोलम बराबरको के हुन्छ त भन्दाखेरि चाहिँ यसको चार्ज हुन्छ। जति चार्ज इलेक्ट्रोनको हुन्छ त्यति नै चार्ज के हुन्छ त भन्दाखेरि चाहिँ प्रोटोनको पनि हुन्छ। त्यसले गर्दा प्रोटोनको पनि के हुन्छ भने 1.67 × 10⁻⁻19 कोलम बराबरको चार्ज हुन्छ। तर के हुन्छ त भने एटममा नम्बर अफ प्रोटोन र नम्बर अफ इलेक्ट्रोन बराबर हुन्छ। बराबर भएको कारणले गर्दाखेरि चाहिँ जति एउटा भए पनि के हुन्छ त भने इलेक्ट्रोन र प्रोटोन बराबर भएको कारणले गर्दाखेरि चाहिँ उनीहरुको बीचमा कुनै पनि चार्ज रहन्न। चार्ज नरहेपछि के हुन्छ त भन्दाखेरि चाहिँ एटम के देखिन्छ त भन्दाखेरि चाहिँ इलेक्ट्रिकली के देखिन्छ त भन्दाखेरि चाहिँ न्यूट्रल देखिन्छ। यो जान्न पर्यो है।
वाइ एटम्स आर कल्ड इलेक्ट्रिकली न्यूट्रल भनेर भन्न सक्छ। यो भन्यो भने तिमीले के बुझ्नु पर्यो त भन्दाखेरि बिकज इनसाइड एटम देयर आर इक्वल नम्बर अफ इलेक्ट्रोन एन्ड प्रोटोन। जब इक्वल नम्बर हुन्छ, इक्वल नम्बर भएपछि चार्ज पनि इक्वल हुन्छ। चार्ज इक्वल र अपोजिट हुन्छ, त्यसले गर्दाखेरि चाहिँ इक्वल र अपोजिट भएको कारणले गर्दा त्यसमा चाहिँ के हुन्छ त भने नेट चार्ज जिरो हुन आउँछ। चार्ज जिरो भएपछि के भयो त भन्दा चाहिँ एटमको कुनै पनि चार्ज देखिँदैन। नदेखिएपछि एटम के हुन्छ त भन्दाखेरि चाहिँ न्युट्रल हुन्छ। जस्तै यो मार्कर देखिरहेको छ तिमीहरूले, यो मार्करमा यहाँ बिलियन्स अफ एटमबाट बनेको होला। यो बिलियन्स अफ एटमहरू सबै के छ त भन्दाखेरि चाहिँ इलेक्ट्रिकली न्युट्रलको फेजमा छ। किन इलेक्ट्रिकल न्युट्रलको फेजमा छ त भन्दाखेरि चाहिँ मैले यसलाई छुँदाखेरि मलाई करेन्ट लागेकै छैन, मलाई चार्ज फिल भएकै छैन। यदि यसमा चार्ज हुन्थ्यो भने मलाई पनि के हुन्थ्यो त भन्दाखेरि यसबाट करेन्ट लाग्नु पर्थ्यो, एक किसिमको मलाई चार्ज पनि फिल हुन पर्थ्यो। तर यहाँ के छ, बिलियन्स अफ इलेक्ट्रोन छ र सबै के छ त भन्दाखेरि चाहिँ चार्जलेस छ, यानि कि इलेक्ट्रिकली न्युट्रल छ। तर यहाँभित्र खोताल्ने हो भने, एटमलाई फुटालेर हेर्ने हो भने के हुन्छ त भन्दाखेरि चाहिँ त्यहाँ इलेक्ट्रोन पनि छ, प्रोटोन पनि छ, न्युट्रोन पनि छ, र त्यो मात्र होइन कि त्यहाँभित्र पोजिटिभली चार्ज पनि छ र त्यहाँभित्र नेगेटिभली चार्ज पनि छ फुटालेर हेर्ने हो भने। तर सबैलाई एकै ठाउँमा राख्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ इलेक्ट्रोन र प्रोटोन यानि कि माइनस नेगेटिभली चार्ज र पोजिटिभली चार्ज बराबर छ। बराबर भएको कारणले गर्दा उनीहरूको नेट इफेक्ट, नेट चार्ज जिरो हुन आउँछ र त्यो कन्डिसनमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एटम इलेक्ट्रिकली न्युट्रल भइदिन्छ। अर्को भनेको चार्जलेस हो। चार्जलेस भएपछि यसको त्यस्तो केही पनि, यसको चाहिँ अब चार्ज हुँदैन। चार्ज नभएपछि यसको कुनै भ्यालु नै रहेन, है त। अब इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनमा सबैभन्दा सानो भनेको वास्तवमा फेरि के हुन्छ भन्दाखेरि चाहिँ इलेक्ट्रोन हुन्छ। इलेक्ट्रोनको मास तिमीले हेऱ्यौ भने 9.1 इन्टु 10⁻⁻28 ग्राम बराबरको हुन्छ, है। यो न्युट्रल दिन्छु, यो 28 9.1 इन्टु 10⁻⁻28 भनेको त त्यो माइनसमा छ हेर। त्यो माइनस भनेको हाम्रो आँखाले त एटमलाई पनि देख्दैन। एटम भित्र पनि एटमलाई फुटाएर हेर्दाखेरिको सबैभन्दा सानो भनेको अब इलेक्ट्रोन। यो इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनमा सबैभन्दा सानो भनेको इलेक्ट्रोन हुन्छ। र इलेक्ट्रोन किन सानो हुन्छ त भन्दा त्यसको मासै थोरै हुन्छ हेर। त्यसले गर्दा 9.1 इन्टु 10⁻⁻28 ग्राम भनेको त्यो एकदम एक्सट्रिमली स्मल मास हो। त्यो डिटेक्टै गर्न गाह्रो हुन्छ, है। यसलाई इलेक्ट्रोन माइक्रोस्कोपबाट हेरेको भएर देखिएको। इलेक्ट्रोन माइक्रोस्कोप भनेको आजको अहिलेसम्मको टेक्नोलोजीमा सबैभन्दा सेन्सिटिभ माइक्रोस्कोपमा मानिन्छ। त्यसले गर्दा त्यो इलेक्ट्रोन माइक्रोस्कोपबाट मात्रै इलेक्ट्रोन देखिन सकिन्छ। न्युट्रोन र प्रोटोन बरु देख्न सकिन्छ सजिलैसँग, तर इलेक्ट्रोन अब्जर्भ गर्नको लागि के हुन्छ त भन्दाखेरि अलिक खत्रै खालको माइक्रोस्कोपको जरुरत पर्छ, है। अब यसमा र त्यसपछि त्यहाँबाट यो दुईटा जुन छ, यो प्रोटोन र न्युट्रोन, यो दुईटाको चाहिँ वेट कति छ त भन्दाखेरि 1.66 इन्टु 10⁻⁻24 ग्राम छ। अब यो माइनसको भ्यालुमा फेरि जुन सानो हुन्छ त्यो चाहिँ ठुलो हुन्छ नि फेरि। जस्तै अब -28 र -24 मा कुन ठुलो भन्दाखेरि चाहिँ -24 ठुलो हो, है। फेरि त्यही भएर चाहिँ यो -24 भएको चाहिँ ठुलो भएको भएर यसको चाहिँ यो ठुलो मास हो, यो सानो मास हो। यसरी बुझ्नु, है। -28 भनेको सानो हो, -20 अनि तर -24 भनेको चाहिँ -28 भन्दा अलि ठुलो हो। यो चाहिँ यसरी बुझ्नु, है। माइनसमा उल्टो हुन्छ। र यसरी चाहिँ के छ त भन्दाखेरि रदरफोर्ड के यो जोन डाल्टनले के भन्थ्यो त भन्दाखेरि चाहिँ एउटा एटम भन्ने हुँदो रहेछ, स्मलेस्ट पार्टिकल हाम्रो आँखाले देखिँदो रहेछ। त्यसलाई माइक्रोस्कोपबाट हेर्न पर्ने रहेछ र त्यसलाई अझै पनि भित्रपट्टि फर्दर स्टडी गर्ने हो भने त्यहाँ अझै 3टा फन्डामेन्टल सबएटोमिक पार्टिकल्सहरू हुँदो रहेछ। र त्यो सबएटोमिक पार्टिकल्सहरू इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनहरू हुँदो रहेछ। इलेक्ट्रोन भनेको नेगेटिभली चार्ज अनि प्रोटोन भनेको के त भन्दाखेरि पोजिटिभली चार्ज। र त्यसपछि त्यहाँबाट चाहिँ न्युट्रोन र न्युट्रोन भनेको चाहिँ के त भन्दाखेरि चाहिँ चार्जलेस पार्टिकल रहेछ भनेर बुझ्ने। यति बुझे पनि भयो अहिलेको लागि, है। अनि नम्बर सेकेन्ड के बुझ्न पर्यो त भन्दाखेरि चाहिँ नम्बर अफ इलेक्ट्रोन एन्ड नम्बर अफ प्रोटोन। नम्बर अफ इलेक्ट्रोन अलवेज इक्वल्स टु के हुन्छ त भने नम्बर अफ प्रोटोन हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ त भने एटम इलेक्ट्रिकली के हुन्छ त भन्दाखेरि चाहिँ न्युट्रल हुन्छ। त्यसले गर्दाखेरि नेगेटिभली चार्जको इफेक्ट र पोजिटिभली चार्जको इफेक्ट इक्वल र अपोजिट भएको कारणले गर्दा त्यहाँ नेट रिजल्टेन्ट
चार्ज कति हुन्छ त भन्दाखेरि चाहिँ 0 हुन आउँछ। द्याट इज वाइ इन द्याट कन्डिसन एटम इज इलेक्ट्रिकली न्युट्रल। यो केस भयो। अब कुरो के छ भन्दाखेरि चाहिँ अब न्युक्लियसको कुरा गर। न्युक्लियस भित्र फेरि के छ रे त भन्दाखेरि चाहिँ डाल्टनको अनुसार न्युक्लियस भित्र चाहिँ के छ रे त भन्दाखेरि चाहिँ इलेक्ट्रोन प्लस अनि प्रोटोन प्लस के त भन्दाखेरि चाहिँ न्युट्रोन छ भनेर भन्यो। अब न्युक्लियस भित्र चाहिँ के हुन्छ भन्दाखेरि प्रोटोन हुन्छ अनि त्यसपछि त्यहाँबाट न्युट्रोन हुन्छ। प्रोटोन भनेको के त भन्दाखेरि पोजिटिभ चार्ज हो अनि न्युट्रोन भनेको के हो त भन्दाखेरि चाहिँ यो चाहिँ चार्जलेस भयो। चार्जलेस भएपछि के हुन्छ त भन्दाखेरि चाहिँ एउटा चाहिँ पोजिटिभ चार्ज छ अनि अर्को चाहिँ के छ त भन्दाखेरि चाहिँ चार्जलेस छ। चार्जलेसको इफेक्ट देखिँदैन तर पोजिटिभ चार्जको इफेक्ट देखिन्छ। द्याट इज वाइ के त भन्दाखेरि न्युक्लियस इज के हुन्छ त भन्दाखेरि चाहिँ पोजिटिभली चार्ज हुन्छ। यो जान्न पर्यो वाइ न्युक्लियस इज पोजिटिभली चार्ज भनेर सोध्यो भने तिमीले के भन्न पर्यो त भन्दाखेरि चाहिँ बिकज न्युक्लियस कन्टेन के त भन्दाखेरि चाहिँ प्रोटोन एज वेल एज न्युट्रोन। न्युट्रोन इज चार्जलेस बट के त भने प्रोटोन इज पोजिटिभली चार्ज। द्याट इज वाइ ड्यू टु द इफेक्ट अफ पोजिटिभली चार्ज प्रोटोन द चार्ज अफ न्युक्लियस इज अल्सो वाट पोजिटिभली चार्ज। यसरी बुझ्नु है। र बाँकी जुन इलेक्ट्रोन छ इलेक्ट्रोन चाहिँ के हुन्छ त भने न्युक्लियसको वरिपरि घुम्छ होइन। यिनीहरू चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ इलेक्ट्रोन हुन्छ। अब मैले तिमीलाई के बताइरहेको छु त भन्दाखेरि इलेक्ट्रोन प्रोटोन न्युट्रोन कहाँ कहाँ हुन्छ त्यसको बारेमा भनिरहेको छु है। प्रोटोन र न्युट्रोन भनेको चाहिँ न्युक्लियसभित्र हुन्छ र न्युक्लियस बाहिर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ इलेक्ट्रोन हुन्छ र देन द्याट रिभल्भ्स अराउन्ड द न्युक्लियस र न्युक्लियसको वरिपरि के हुन्छ रिभोल्युसन गरिरहेको हुन्छ। ठिक छ यो ल यो भनेको के थियो त भन्दा सबै एटमको बारेमा थियो। बट एटम इज हाइली अनस्टेबल। यो पनि जान्नु पहिले एटम एकदम अनस्टेबल हुन्छ। त्यो एटम अनस्टेबल भएको कारणले गर्दाखेरि चाहिँ एटम के हुन थाल्छ त भन्दाखेरि चाहिँ कम्बाइन हुन थाल्छ। कम्बाइन हुने बेलामा सेम एटम कम्बाइन नै हुनसक्छ अथवा डिफ्रेन्ट एटम्सहरू कम्बाइन पनि हुनसक्छ। किन त भन्दाखेरि अनस्टेबल भएको हुन्छ। एभ्री सब्सटेन्स एभ्री म्याटर इन दिस युनिभर्स रिमेन्स टु बी स्टेबल हुन खोजेको हुन्छ। त्यही भएर जब अनस्टेबल हुन्छ अनस्टेबल भएपछि स्टेबल बन्नको लागि उनीहरू चाहिँ के गर्छ त भने एक आपसमा कम्बाइन हुन्छ। कम्बाइन भइसकेपछि के भन्छ त भन्दाखेरि चाहिँ मोलिक्युल्स भन्छ। हेर अब म कहाँ गएँ त भन्दाखेरि चाहिँ मोलिक्युल्समा गएँ। अब मोलिक्युल्सको बारेमा अब यो हामी सबै पहिलेदेखि पढेको कुरा हो। नौलो त हामीलाई छँदै छैन। हेर मोलिक्युल्स यो मोलिक्युल्स भनेको के हो त भन्दाखेरि चाहिँ यो भनेको के हो त भने कम्बिनेसन हो। कम्बिनेसन्स अफ एटम्स द्याट एक्जिस्ट फ्रीली इन नेचरमा फ्रीली एक्जिस्ट भएर बसेको हुन्छ। इट इज द स्मलेस्ट सब्सटेन्स अफ द कम्पाउन्ड स्मलेस्ट के भन्छ पार्टिकल भन्छ मान्छेले के भन्छन् अनेक भन्छन्। जेसुकै होस् तर कुनै दुईटा एटम अथवा सेम एटम होस् अथवा डिफ्रेन्ट एटमहरू कम्बाइन भएर यदि नेचरमा फ्रीली एक्जिस्ट गर्न सक्छ भने त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ मोलिक्युल्स भनेर भन्छौँ। नाउ देयर आर एक्चुअली 4 टाइप्स अफ मोलिक्युल्स। टाइप्स अफ मोलिक्युल्समा सबैभन्दा पहिला हामीले के जानेको थियौँ मोनो एटोमिक होइन। त्यसपछि डाई एटोमिक, त्यसपछि ट्राई एटोमिक, त्यसपछि के त भन्दाखेरि चाहिँ पोली एटोमिक गरेर हामीसँग 4वटा किसिमको के छ त भन्दाखेरि चाहिँ मोलिक्युल्स छ। नाउ इट इज ओन्ली डिपेन्ड अपन द नम्बर अफ एटम प्रेजेन्ट इन मोलिक्युल्स। यसलाई चाहिँ यसको आधारमा चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ मोलिक्युल्सहरूलाई छुट्याइएको छ। नाउ मोनो एटोमिक भनेको के हो त भने ह्याभिङ वान एटम एउटा एटम भएको मोलिक्युल्सलाई हामीले मोनो एटोमिक भन्छ। फर इक्जाम्पल अब जस्तै कार्बन होइन कार्बनलाई देखाउन पर्यो भने
बोरोन होइन, अनि त्यसपछि नियन आर द बेसिक इक्जाम्पल्स अफ के त भन्दाखेरि चाहिँ मोनो एटोमिक मोलिक्युल्स। यसमा हामीले अब कार्बन भन्यो भने कार्बनलाई हामीले C2 C3 भनेर भन्दैनौँ, त्यहाँ सी मात्र लेख्छौँ। त्यो सी मात्र मिनिङ के हो त भन्दाखेरि चाहिँ त्यहाँ एउटा मात्र के छ, एटम छ। यिनीहरू चाहिँ सिङ्गल स्टेजमा पनि सिङ्गल एटममा पनि उनीहरू के छ भन्दाखेरि स्टेबल हुन्छ है। अर्को डाइएटोमिक भनेको के त भने ह्याभिङ टु एटम्स, दुईटा एटमबाट मिलेर बनेको। सपोज के त भने अक्सिजन होइन, नाइट्रोजन, क्लोरिन आर द बेसिक इक्जाम्पल्स अफ के त भन्दाखेरि चाहिँ डाइएटोमिक मोलिक्युल्स। यसमा हामीले सबै टु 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 बनायौँ। डाइ भनेको टु, दुईटा एटम। अक्सिजन कहिले पनि अक्सिजन एटम मात्रै जहिले पनि के हुन्छ, हाइली रियाक्टिभ हुन्छ। रियाक्टिभ हुने बित्तिकै अर्को अक्सिजनसँग कम्बाइन भएपछि बल्ल त्यो के हुन्छ त भन्दाखेरि चाहिँ स्टेबल हुन्छ अनि पुरै इन्भाइरोमेन्टमा घुमिरहेछ। त्यसैबाट हामीले सास फेरिरहेछ भनेर। द्याट इज वाइ यो के भयो त भने सबैमा दुई दुईवटा छ, त्यही भएर यो के भयो त भने डाइएटोमिक मोलिक्युल्स भयो। त्यस्तै गरेर चाहिँ ट्राइएटोमिक भनेको अब ह्याभिङ के त भन्दाखेरि चाहिँ 3 एटम्स। यो चाहिँ त्यस्तो खालको मोलिक्युल्स जसको 3वटा एटम्स हुन्छ। इक्जाम्पल के त भन्दाखेरि चाहिँ जस्तै CO2 होइन, H2O, NH3 आर द बेसिक इक्जाम्पल्स अफ के त भन्दाखेरि चाहिँ अब NH3 त चाडा भयो, त्यसलाई नराखौँ ल। अब SO2, H2S होइन, हाइड्रोजन सल्फाइड भन्छ। र यिनीहरू के भयो त भन्दाखेरि चाहिँ त्यहाँ 3-3वटा छ। O 2टा अनि कार्बन एउटा गरेर 3टा। त्यहाँ चाहिँ सबै मोलिक्युल्समा 3-3वटा के छ त भन्दाखेरि चाहिँ मोलिक्युल्सहरू छन्। र त्यो मोलिक्युल के अरे एटम्सहरू छन्। र त्यो एटमबाट के भन्छ त भन्दाखेरि चाहिँ ल यो भनेको के भयो त भन्दाखेरि सिम्बोलिक रिप्रेजेन्टेसन अफ मोलिक्युल्स एन्ड एटम्स। एटम्स इन मोलिक्युल्स भन्दा राम्रो हुन्छ, एटम्स इन मोलिक्युल्स। यो मोलिक्युल्स भित्र भएको एटमहरूको सिम्बोलिक रिप्रेजेन्टेसन हो। यसले के गराउँछ त भन्दाखेरि मोलिकुलर फर्मुलाले त्यहाँभित्र कतिवटा एटम छ होइन, कसरी बसेको छ, कतिवटा एटम, तिनीहरूको फर्मेसन के छ भन्ने कुरो चाहिँ कसले थाहा दिन्छ त भन्दाखेरि चाहिँ मोलिकुलर फर्मुलाले थाहा दिन्छ। हेर अब सबैभन्दा पहिला हामीलाई फर्स्ट 20 इलिमेन्ट पनि जान्न पर्यो। हेर इलिमेन्टको बारेमा पहिला जानकारी गरौँ। इलिमेन्ट भनेको हामीले प्योर सब्सटेन्स भन्छौँ होइन, प्योर सब्सटेन्स भनेर भन्छौँ। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ फर्म बाई के त भन्दाखेरि सेम एटमबाट बनेको प्योर सब्सटेन्सलाई हामीले के भन्छौँ त भने इलिमेन्ट्स भनेर भन्छौँ। र 9th क्लासमा हामीले अब 8मा पनि पढेकै हो त्यो त फर्स्ट 20 इलिमेन्ट भनेर। यहाँ पनि हामीले फर्स्ट 20 इलिमेन्ट भनेर हामीले पढ्छौँ। फर्स्ट 20 इलिमेन्टमा अब सबैभन्दा सुरुमा अब के तिमीलाई थाहा नभएको कुरो त होइन, हाइड्रोजन भयो होइन, हाइड्रोजन, हिलियम, लिथियम हो, अनि त्यसपछि बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन होइन, त्यसपछि 7, 8 अक्सिजन, 9 फ्लोरिन, नियन होइन। यस्तो गरी अब यो फर्स्ट 20 इलिमेन्ट मलाई लेख्न मन लागेन है, तिमीलाई थाहा छँदैछ। अब यसमा हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ एटोमिक वेट निकाल्न पर्ने हुन्छ। त्यो बेलामा हामीले सम्झिन पर्ने भनेको एटोमिक वेट निकाल्ने बेलामा एटोमिक एटी भनेको एटोमिक वेट भनेको WT है, सर्ट फर्ममा यसरी लेख्न पाइन्छ एटोमिक वेट। एटोमिक वेट भनेको हामीले ए इज डिनोटेड बाई क्यापिटल ए इक्वल्स टु के त भन्दाखेरि 2n, यो फर इभन भ्यालुको लागि। अनि त्यसपछि 2n + 1 फर अड भ्यालुको लागि। यदि तिमीहरूको एटोमिक नम्बर अब हामीले फर्स्ट 20 इलिमेन्टमा चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ अड नम्बर भए हामीले 2n + 1 लगाउँछौँ। यदि इभन नम्बर छ भने चाहिँ हामीले के लगाउँछौँ त भन्दाखेरि 2n भनेर लगाउँछौँ।
अब यसमा चाहिँ जस्तै अब तिमीहरूले अब अक्सिजनको एटमिक वेट कति हो त भनेर सोध्नु सक्यो भने अक्सिजन भनेको 8 हो। 8 भनेपछि इभन भयो। इभन भएपछि के भयो त भने अक्सिजन भनेको O2 को लागि अक्सिजनको लागि के भयो त भने 2 × 8 = 16 AMU। यो AMU भनेको चाहिँ के त भन्दाखेरि चाहिँ एटोमिक मास युनिट यसरी जाने है। एटोमिक मास युनिट यसको फुल फर्म एटोमिक मास युनिट हुन्छ AMU। यो भनेको ग्राम यो मिलिग्राम भन्न खोजेको हैन। यो सारै नै सानो हुन्छ त्यसले गर्दाखेरि चाहिँ यसको आफ्नै खालको युनिट छ र त्यो युनिट भनेको एटोमिक मास युनिट 16 AMU। जस्तै तिमीलाई फ्लोरिनको निकाल्न पर्यो भने फ्लोरिन भनेको यहाँ के छ अड छ। अड हुने बित्तिकै फ्लोरिन भन्ने बित्तिकै के भन्छ भन्दाखेरि अब यो चाहिँ 2n + 1 लाग्छ हाम्रो 2 × 9 + 1 यो भनेको 18 + 1 गर्दाखेरि 19 AMU। यो चाहिँ के भयो त भन्दाखेरि चाहिँ अड भएको बेलामा हामीले छुट्टै किसिमले निकाल्न पर्छ हैन। तर हामीले चाहिँ यसमा चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ अब फिक्स कुराहरू छ जहाँ त्यहाँ अब 4वटा एलिमेन्टहरू त्यस्तो छ जुन एलिमेन्टलाई चाहिँ यो फर्मुला सुटेबल हुँदैन। यो 4वटा एलिमेन्टहरू के हो त भन्दाखेरि चाहिँ यसलाई चाहिँ पहिला बुझौँ। यो 4वटा एलिमेन्ट भनेको के हो त भन्दाखेरि चाहिँ सबैभन्दा पहिला हाइड्रोजन। यो हाइड्रोजनलाई अनि त्यसपछि गएर चाहिँ फोमा बेरिलियम त्यसपछि त्यहाँबाट हाम्रो अर्को के त भन्दाखेरि चाहिँ बेरिलियम भयो नाइट्रोजन 7 नाइट्रोजन त्यसपछि 18 आर्गन। यो 4वटा एलिमेन्टमा चाहिँ के हुँदैन त भन्दाखेरि चाहिँ यो फर्मुला एप्लिकेबल हुँदैन। यो फर्मुला लगाउन मिल्दैन। यो केसमा चाहिँ तिमीलाई थाहा हुनुपर्छ त एटोमिक हाइड्रोजनको एटोमिक नम्बर 1 र यसको एटोमिक वेट पनि 1 AMU हुन्छ। यसको फर्मुला लगाएको होइन है। यो एक्सेप्सन हो। बेरिलियमको एटोमिक नम्बर 4 हो बट यसको चाहिँ खास 4 2 8 हुन पर्ने हो के अरे हैन। यो इभन भएको कारणले गर्दा बट इट इज के त भन्दाखेरि 9 AMU हुन्छ। नाइट्रोजन भनेको खास 7 2 14 14 + 1 15 हुन पर्ने हो तर यसलाई हामीले 14 AMU भनेर लेख्छौँ। अनि त्यसपछि एउटा आर्गन छ। आर्गनको हामीले 40 AMU भनेर लेख्छौँ है त। यो चाहिँ तिमीहरूलाई थाहा हुनुपर्छ। यो 4वटा चाहिँ बाहेक 4 र भन्दा बाहेक चाहिँ हामीले चाहिँ एटोमिक वेटको फर्मुला लगाएर निकाल्न सक्छौँ इभन एन्ड अड भनेर। बट इन केस अफ 4 यो एक्सेप्ट दिस 4 एलिमेन्ट यो 4 एलिमेन्ट चाहिँ तिमीहरूलाई के थाहा हुनुपर्छ त भन्दाखेरि चाहिँ कन्टै भएको हुनुपर्छ चाहिँ निकाल्ने बेलामा चाहिन्छ हामीलाई। यो पछि यसको पनि न्युमेरिकल छ हाम्रो त यहाँ त्यही भएर चाहिँ न्युमेरिकल गर्ने बेलामा यो सबै चाहिन्छ। यसलाई चाहिँ अलिकति विचार गरेरै सम्झिनु है। यो भइहाल्यो। अब फर्स्ट 20 एलिमेन्ट तिमीलाई कन्ट हुनुपर्छ। यो भर्ने काम तिमीहरूको होमवर्कमा आउँछ। यो फर्स्ट 20 एलिमेन्ट भर्नको लागि अब यो 8 मै सिकिसकेका कुराहरू 9 मा आएर पनि अब फर्स्ट 20 एलिमेन्ट भनेर गर्नु सिकेन। त्यसपछि जाउँ हामी कहाँ त भन्दाखेरि भ्यालेन्सी। अब यहाँ भ्यालेन्सी हैन भ्यालेन्सियल है त। यो अनि भ्यालेन्स इलेक्ट्रोन यसको बारेमा एकचोटि बुझौँ। अब यो एरमा गरे जस्तो इलेक्ट्रोनिक कन्फिगरेसन गरौँ एकचोटि एउटा कुनै एउटा इक्जाम्पल। सपोज मैले एउटा म्याग्नेसियमको एउटा इलेक्ट्रोनिक कन्फिगरेसन गर्दैछु। म्याग्नेसियम भनेको अब अहिले हामीले जेनरली 12 हो यसको एटोमिक नम्बर 12 भयो भने सुरुमा 2टा हुन्छ के अरे हैन। यो 2टा भयो अनि त्यसपछि त्यहाँबाट सेकेन्ड सेलमा 8वटा अड्छ 1 2 3 4 5 6 7 8 हैन। टोटल कतिवटा भइसक्यो 10वटा भइसक्यो हैन। अब हामीसँग अझै 2टा बाँकी छ। 2टा इलेक्ट्रोन बाँकी छ। त्यही भएर 2टा इलेक्ट्रोनमा एउटा माथि अनि त्यसपछि अर्को तल ल। यसरी चाहिँ यो चाहिँ दिस इज द एटोमिक स्ट्रक्चर अफ म्याग्नेसियम। अब यो स्ट्रक्चर किन बनाएको त भन्दाखेरि चाहिँ अब यसमा भ्यालेन्सियल र इलेक्ट्रोन कहाँ छ कसरी छ थाहा पाउनको लागि गरेको। नाउ फर एक्जाम्पल के त भन्दाखेरि चाहिँ
यो लास्टपट्टिको यो तिमीले सेल हेऱ्यौ भने थाहा पाउँछौ सेल जहिले पनि सेल भन्ने चिज जहिले पनि केबाट सुरु हुन्छ के यल याम यान क्यापिटल सबै क्यापिटल लेटरबाट स्टार्ट हुन्छ यसको मतलब सुरुको सेल भनेको के हो त्यसपछि याल हो त्यसपछि याम हो अझ यो भन्दा अझै तिमीहरुसँग अरु पनि सेल छ भने यान ओ पी क्यू हुँदै जान्छ अब यसमा चाहिँ के सेल याल सेल र याम सेल सबैभन्दा लास्ट सेल भ्यालेन्स सेल भनेको के हो त भने चाहिँ लास्ट सेल अफ इलेक्ट्रोनिक कन्फिगरेसन लाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ भ्यालेन्स सेल भन्छ जस्तै म्याग्नेसियमको लास्ट सेल भनेको के हो त भन्दाखेरि चाहिँ याम सेल अहिले यहाँ याम सेल भनेको चाहिँ म्याग्नेसियमको के हो त भन्दाखेरि चाहिँ भ्यालेन्स इलेक्ट्रोन हो यदि यान सेलमा गएर लास्ट भइदियो भए यान सेल चाहिँ के हुन्थ्यो भ्यालेन्स सेल भनेर हुन्थ्यो अब यो भ्यालेन्स सेलमा जतिवटा लास्टमा भित्रपट्टि जतिसुकै एउटा इलेक्ट्रोन होस् केही मतलब भएन तर लास्टको सेलमा जतिवटा इलेक्ट्रोन हुन्छ त्यसलाई हामीले भ्यालेन्स इलेक्ट्रोन भनेर भन्छौँ भ्यालेन्स इलेक्ट्रोन भनेको नम्बर अफ इलेक्ट्रोन्स इन लास्ट सेलमा जतिवटा इलेक्ट्रोन हुन्छ त्यतिवटै के हुन्छ त भन्दाखेरि चाहिँ भ्यालेन्स इलेक्ट्रोन हुन्छ जस्तै म्याग्नेसियमको केसमा अहिले यहाँ दुईटा छ त्यही भएर यहाँ चाहिँ अहिले म्याग्नेसियमको केसमा चाहिँ भ्यालेन्स इलेक्ट्रोन कति भयो 2 भयो हैन त्यसै गरेर भ्यालेन्सी भन्ने चिज जहिले पनि यसरी बुझ भ्यालेन्सी जहिले पनि 0 देखि 4 सम्म जान्छ अनि त्यसपछि 4 भएपछि 4 बाट फेरि त्यहाँबाट के हुन्छ त भन्दाखेरि चाहिँ 0 सम्म जान्छ यो यस्तो खालको भ्यालेन्सी हुन्छ भ्यालेन्सी अलवेज रन्स फ्रम 0 to 4 and 4 to 0 4 बाट 0 सम्म बढ्दै गएर 4 सम्म जान्छ अनि 4 बाट घटेर फेरि एकैचोटी 0 मा पनि आउन सक्छ यार त्यही भएर चाहिँ अब यहाँ के बुझ्नु पर्ने भन्दाखेरि चाहिँ भ्यालेन्स इलेक्ट्रोन अथवा भ्यालेन्सी भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ कम्बाइनिङ क्यापेसिटी अफ एलिमेन्ट भन्छ रियाक्सन हुने बेलामा उसले कि फाल्छ कि लिन्छ कति फाल्न सक्छ फाल्ने क्यापेसिटी अथवा लिन्छ भने लिने क्यापेसिटीलाई के भन्छ त भन्दाखेरि चाहिँ भ्यालेन्सी भन्छ अब यसमा म्याग्नेसियमलाई स्टेबल हुनको लागि यो याम सेलले टेन्सन दिइरहेको याम सेलमा कि उसलाई 6 वटा चाहियो हैन कि 6 वटा चाहियो 6 वटा भएपछि यो दुईटा जोडेपछि 8 वटा हुन्छ अनि अक्टेट हुन्छ अक्टेट भएपछि स्टेबल भएर बस्छ हैन भने उसले दुईटा फाल्न पर्छ अब यहाँ तिमीले बुझ्न पर्ने कुरा के छ भन्दाखेरि चाहिँ 6 वटा लिन सजिलो हुन्छ कि दुईटा फाल्न सजिलो हुन्छ त भन्दाखेरि चाहिँ फाल्न सजिलो हुन्छ त्यही भएर यसको भ्यालेन्सी के हुन्छ त भने यसले यो पनि फाल्छ यो नि फाल्छ फाल्ने भएको भएर यसको भ्यालेन्सी पनि कतिवटा भयो दुईटा भयो भन्न खोजेको तिमीलाई मैले कम्प्लेक्स पाराले बुझाइरहेको छु के हो त भने भ्यालेन्सीले पनि जतिवटा हुन्छ त्यति नै के हुन्छ त भन्दाखेरि चाहिँ भ्यालेन्सी हुन्छ यसरी बुझ्दा पनि भयो तर सबै केसमा त्यस्तो हुँदैन कस्तो भने भ्यालेन्सी 4 भन्दा माथि जान भएन फर एक्जाम्पल के त भन्दाखेरि म फस्फरसको कुरा गर्दैछु फस्फरस भनेको कति हुन्छ त भन्दाखेरि 15 हुने भयो यो 10 भयो हैन 11 12 13 14 15 र यो फस्फरस भयो है त फस्फरसको केसमा के हुन्छ त भन्दाखेरि चाहिँ भ्यालेन्स इलेक्ट्रोन भ्यालेन्स सेल भनेको याम सेल नै भयो हैन भ्यालेन्स सेल भनेको याम सेल नै भयो भ्यालेन्स इलेक्ट्रोन के भयो फस्फरसको केसमा भन्दाखेरि 1 2 3 4 5 znači फस्फरसको केसमा भ्यालेन्स इलेक्ट्रोन भनेको 5 भयो हैन अनि त्यसपछि त्यहाँ यही फस्फरसको केसमा अब यसको भ्यालेन्सी कति हो त भनेर सोध्दाखेरि भ्यालेन्स इलेक्ट्रोन भनेको 5 आयो यसको मतलब भ्यालेन्सी पनि 5 हुन पर्ने हो हैन जतिवटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ त्यतिवटै के हुन्छ त भन्दाखेरि चाहिँ भ्यालेन्सी हुन्छ बट के हुन्छ त भने यसको भ्यालेन्सी यसको चाहिँ अहिले भ्यालेन्स इलेक्ट्रोन 5 आयो यसको मतलब भ्यालेन्सी पनि 5 हुन पर्यो तर 5 4 भन्दा ठुलो हुन सक्दैन नसक्ने भएपछि के हुन्छ त भन्दाखेरि चाहिँ हामीले 8 बाट 5 लाई घटाउन पर्यो 8 बाट 5 घटायो भने कति आउँछ 3 यसको मतलब यसको भ्यालेन्सी अब यहाँ कति भयो त 3 भयो यसको मतलब यदि तिनीहरुको भ्यालेन्सी 4 भन्दा माथि गयो भने अलवेज सबट्र्याक्ट फ्रम 8 बाट घटाइदिनु 8 बाट घटाउने बित्तिकै जति आउँछ
माइनस गरेर आएको सब्ट्र्याक्टेड भ्यालुलाई हामीले के भन्छ त भन्दाखेरि चाहिँ भ्यालेन्सी भनेर भन्छौँ। अब भ्यालेन्सी पनि हेरी छ। अब 0 भ्यालेन्सी 1 भ्यालेन्सी होइन, अब त्यसलाई हामीले चाहिँ अब मोनो भ्यालेन्ट होइन, बाई भ्यालेन्ट, ट्राई भ्यालेन्ट अनि टेट्रा भ्यालेन्ट भनेर भन्छौँ। अब 0 भ्यालेन्सीको त मान भएन, जस्तै मोनो भ्यालेन्ट होइन, मोनो भ्यालेन्ट अनि त्यसपछि बाई भ्यालेन्ट, ट्राई भ्यालेन्ट अनि त्यसपछि टेट्रा भ्यालेन्ट गरेर हामीसँग 4 किसिमको भ्यालेन्सी हुन्छ। मोनो भ्यालेन्ट भनेको भ्यालेन्सी 1, भ्यालेन्सी 2 भनेको बाई भ्यालेन्ट, भ्यालेन्सी 3 भनेको ट्राई भ्यालेन्ट अनि भ्यालेन्सी 4 भनेको टेट्रा भ्यालेन्ट गरेर हामीसँग 4वटा भ्यालेन्सी छ। ठिक छ नि? यसरी चाहिँ हामीले चाहिँ कुनै पनि इलिमेन्टको भ्यालेन्स सेल, भ्यालेन्स इलेक्ट्रोन र भ्यालेन्सी चाहिँ प्रेडिक्ट गर्न सक्छौँ। ठिक छ नि? ल आजलाई यति नै गरौँ। यो सबै एटकै समस्या, एटकै बारेमा पढ्या हो। यसकै नोट आउँछ, हाम्रो ह्यान्डराइटिङ बनाएर सार्नु है त। ल आजलाई बाई।